नमस्कार। आजको यो कक्षामा म कक्षा 6 को नेपाली किताबमा रहेको जाग जाग शीर्षकको यस कविताको अभ्यास गर्न लिएर आएको छु र धरणीधर कोइरालाले लेख्नुभएको जाग जाग कविताको मूल पाठ योभन्दा पहिला मैले प्रस्तुत गरिसकेको छु र धेरै विद्यार्थीहरूको आग्रहमा यसको अभ्यास खण्ड पनि म लिएर आएको छु र अभ्यास खण्डमा म यहाँ स्क्रिनमा त्यसको उत्तर देखाउने छैन, म भन्ने छु र तपाईँले सुनेको आधारमा यो पहिल्याउनु पर्ने हुन्छ, किनकि हाम्रो लेख्ने अथवा लेखेको सार्ने गाइडहरूबाट सार्ने त्यस्तो गर्दाखेरि अलिकति हाम्रो बानी बिग्रिन्छ र हामी खोज्ने उत्तर खोज्ने काम गर्नुपर्छ। हाम्रो मुख्य खोज्ने बानीले नै हामी पछि एउटा खोजकर्ता, अनुसन्धानकर्ता, रिसर्चर भन्छौँ। त्यसकारण हरेक कुराको मूल पाठ, मूल टेक्स्ट, मूल भाव बुझिसकेपछि हामीले उत्तरहरू सकेसम्म आफै खोज्नुपर्छ। र म यहाँ सरसर्ती अप्ठ्यारा खालका अथवा तपाईँले भन्नै पर्ने खालका अभ्यासहरू भनिदिन्छु। अवश्य पनि भाइ बहिनीहरूलाई यो भिडियोबाट यसमा कन्फ्युज भएका अथवा दुविधा भएका अभ्यासहरूको हल हुनेछ भन्ने आशा गरेको छु। तलका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ शब्द र अर्थ भन्नाले उही अर्थ आउनेहरू शब्दहरूबीच जोडा मिलाउनु पर्यो। जस्तै नयनको के हुन्छ त? नयन भन्नाले आँखा यहाँ छ। काल भनेको समय। खोल भन्नाले यसको कुनै पनि चिज राख्न बनाइएको कपडाको झोलालाई खोल भनिन्छ। अति भन्नाले ज्यादै र थैलो यो खोलको चाहिँ खोलको चाहिँ यहाँ अर्कै हेरौँ है त। यो चाहिँ कुनै थैलो चाहिँ कुनै पनि चिज राख्न बनाएको कपडाको झोलालाई चाहिँ थैलो भनिन्छ। खोल चाहिँ उगार्नु है, खोलको चाहिँ उगार्नु, यो त खोल्नुबाट आएको खोल रहेछ। खोल आँखा खोल भन्नुको अर्थ उगार्नु हो। अति भनेको ज्यादै, थैलो भनेको कुनै पनि चिज राख्न बनाइएको कपडाको झोला। यो रहर एउटा यहाँ बढी छ र 1 नम्बरको यो अवश्य पनि हल भयो होला। 2 मा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर यहाँ लेख्नुहोस् भनेको छ। जस्तै अब यहाँ धेरैको चाहिँ ठ्याक्कै पाठबाट खोज्दा के छ त, त्यहाँ घोर भन्ने शब्द छ भने विकासको उन्नति छ, त्रासको डर छ, निद्राको निद छ, घोर निद त्याग भन्ने निद छ, साजीको ताजा छ, अनि समयको काल छ, आँखाको नयन छ, अनि मुलुकको देश छ, मुलुकको देश छ पाठमा, समयको काल छ, हृदयको मन छ, फोहोरको मैलो छ। मनबाट डर फाल भनेको चाहिँ हृदयको मन छ, फोहोरको मैलो। यो पाठको हामीले पढेका कवितामा यी अंशहरू छन् र त्यहाँबाट खोज्न सकिन्छ। अब 3 मा रहेको छ दिएका शब्दको 2-2वटा अर्थ लेख्नुहोस् भनेको छ। यो चाहिँ एउटा शब्दको धेरै अर्थ हुने शब्दहरूलाई हामीले अनेकार्थी शब्द अथवा त्यसका पर्यायवाची शब्द भनेर नि बुझ्छौँ। जस्तै काल एउटा अनेकार्थी शब्द हो। यसको कालको एउटा 2टा अर्थ, एउटा समय र अर्को मृत्यु। पर्वको एउटा चाड र अर्को उत्सव। हामी सजिलो लेखौँ तर यसका धेरै अर्थहरू पनि हुन्छन्। सारको एउटा अर्थ र अर्को मुख्य भाग भन्ने बुझिन्छ। अर्थ, मुख्य भाग अथवा तत्त्व। मुख्य भाग, तत्त्व, अर्थ, यसका हरेक सारका छन्। अहिले चाहिँ हामी के लेख्छौँ त? सारको अर्थ, मुख्य भाग। ताल भनेको एउटा पोखरी, अर्को ढङ्ग तरिका, अनि अर्को सङ्गीतको ताल। यसलाई विभिन्न तरिकाले भन्न सकिन्छ। हार भनेको एउटा चाहिँ माला, अर्को चाहिँ हार्नुबाट आएको हार जितसँगको हार्नु र माला, अथवा लहर पनि भन्न सकिन्छ। हारको अर्को 2टा अर्थ, एउटा माला, अर्को लहर अथवा लाइन। कलको झगडा अनि अर्को कलधारा अथवा मेसिन। लुगा सिउने मेसिनलाई नि कल भनिन्छ। कलको एउटा धारा, कलधारा, अनि झगडा लुगा सिउने मेसिन। तर भनेको एउटा चाहिँ संयोजक तर, अर्को चाहिँ दुधको तर। कर भनेको यसको करको हात पनि हुन्छ, अनि ढिपी पनि हुन्छ, अनि राजस्व पनि हुन्छ।
यसरी यसका फरक फरक अर्थहरू हामीले लेख्न सक्छौँ र हामी यस्ता शब्दहरू पाठमा खोज्न र शब्द कोशहरूबाट खोज्न पनि सिक्नुपर्छ र अहिलेको हाम्रो डिजिटल जमानामा त यस्ता असङ्ख्य नेपाली शब्दकोशहरू पनि एप्समा आइरहेका छन् र त्यहाँबाट पनि हामीले यी शब्दहरू खोज्न सक्छौँ र हामीले पढेका पहिला बुझेर पढेका पाठबाट पनि हामीलाई यो कुरा याद छ। अब 4मा रहेको छ शब्द भण्डारको 4मा जाग जाग जस्तै अन्य लयात्मक शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। जस्तै जाग जाग जस्तै हेरौँ त के रहेछ पाठमा हामी लयात्मक भनेको यस्तो जाग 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 अनि गइगो भइगो खोल काल अनि यिनी शब्दहरू भनेको लयात्मक शब्द भने अन्तिममा आएर खोल काल भइगो भइगो जाग लाग दाजा ताजा अनि जागौँ त्यागौँ लागौँ मैलो थैलो जाग लाग यस्तै अन्त्य अनुप्रास मिलेका शब्दहरू खोजेर लेख्ने भने जुन चाहिँ पाठका अन्तिम कविताको अन्तिम हरफमा कविताको लाइनको अन्तिममा यस्ता प्रशस्तै शब्दहरू छन् त्यो लेख्नुहोस्। जाग लाग जस्तै अन्य लयात्मक शब्द भनेको अन्त्यमा अनुप्रास मिलेको शब्दहरू जुन मैले देखाएँ पाठमा त्यहाँबाट सकिन्छ। अब रह्यो बोध तथा अभिव्यक्ति। बोध र अभिव्यक्ति भन्नाले चाहिँ यसमा हामीले कुरा बुझेका कुराहरूलाई व्यक्त गर्ने, बोध भनेको बुझ्नु र अभिव्यक्ति भनेको त्यसलाई प्रस्तुत गर्नु, हामीले प्रेजेन्टेसन गर्नु। अन्डरस्ट्यान्ड र प्रेजेन्टेसन भने जस्तै हामीले यो बोध र अभिव्यक्ति भनेको नि त्यही हो, जुन कुरा हामीले बुझेका छौँ सुनेर पढेर लेखेर देखेर के छ अथवा यो पाठको सन्दर्भमा हामीले कविता पढ्दा र सुन्दा जे कुरा बुझ्यौँ त्यसलाई चाहिँ अब हामी अभिव्यक्ति गर्छौँ भनेको त्यसलाई प्रस्तुतिकरण गर्छौँ। जाग जाग कविता लय मिलाई पढ्नुहोस् र दिएका शब्दहरूको उच्चारण गरी सार्नुहोस् भनेको चाहिँ कसरी लय वाचन गर्ने भन्ने कुरा सुरुमा मैले भनिसकेको छु। यो एउटा 11 अक्षरमा लेखिएको लयात्मक छन्द कविता रहेको छ। जे भए पनि भइगो जे भए पनि भयो अब भइगो बित्नु हो जति थियो बिति गइगो खोल लौ नयन खोल न खोल फाल्छौ किन नफाल नकाल। यसरी हामीले आफ्नो तरिकाले यसलाई मिठो तरिकाले गाउन सकिन्छ। यसको बोध तथा अभिव्यक्तिको 1 नम्बरले भन्न खोजे त्यही हो। र अब यी शब्दहरू चाहिँ उच्चारण गरौँ भनेको हामीलाई अलिकति उच्चारण गर्न अप्ठ्यारो भएका शब्दहरूलाई उच्चारण गर्ने अभ्यास पनि तपाईँहरूले पटक पटक गर्नुपर्ने हुन्छ। उन्नति विषय देश बन्धुहरू थैलो परित्याग दाँजो निद बिति गयो नयन। उन्नति विषय देश बन्धुहरू थैलो परित्याग दाँजो निद बिति गयो नयन। यो तपाईँहरूलाई अप्ठ्यारो लागुन्जेलसम्म पटक पटक उच्चारण गर्न सक्ने। अब 2 नम्बरमा लगेको छ तलको श्लोक पुरा गर्नुहोस् भनेको छ। यो हाम्रो पाठमा रहेको कविताकै एउटा श्लोकबाट लिएको हो र यो देश बन्धु भनेर यहाँ जहाँनिर छ त्यहीको हो ल। यहीँनिरको यो यहाँ यो श्लोकबाट हो। यहीलाई त्यहाँ हेर्दै पाठ देश बन्धु र उठ जाग जाग लाग उन्नति विषय अब लाग भन्ने पाठको श्लोक पुरा गर्ने चाहिँ यो अभ्यास हो र यहाँ पाठबाट खोजेर अवश्य पनि सक्छ। यो सजिलो छ र यसमा हामी धेरै समय खर्च गर्ने छैनौँ। अब रह्यो 3 नम्बरमा पाठका आधारमा उत्तर भन्नुहोस् भनेको चाहिँ मौखिक है। भन्नुहोस् भनेपछि जाग जाग कविताको रचयिता को हुन् भनेको लेखक को हुन् भन्दा को त धरणीधर कोइराला हुन्। घोर निद भनेको के हो? घोर निद भनेको गहिरो निन्द्रा हो। देश विकास गर्न के परित्याग गर्नुपर्छ? देश विकास गर्न घोर निद र डर परित्याग गर्नुपर्छ अथवा घोर निदको परित्याग गर्नुपर्छ भनेको छ। त्यहाँ त्यही कुरा हामीले भन्ने। अर्को गमा कविले देशबन्धु भनेर कसलाई भनेका हुन् भने कविले देशबन्धु भनेर देशका जनताहरूलाई अथवा नेपालीहरूलाई भनेका हुन्। कविले के धुनी र फाल्ने सन्देश दिएका छन् भनेको मनको मैलो धुनी र डर फाल्ने
कुरा गरेका छन्। मनको मैलो धोऊ र आफ्नो मनको डर फाल भन्ने सन्देश दिएका छन्। तलका हरफको गद्यमा लेख्नुहोस् भनेको चाहिँ यसलाई चाहिँ वाक्य मिलाले धोऊ धोऊ अब मनको मैलो भने अब मनको मैलो धोऊ, यसलाई गद्यमा मिलाउँदा त्यसरी लेख्ने। यहाँ चाहिँ कविता मिलाउनको लागि अगाडि पछाडि छ भने अब चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त, यसलाई वाक्यमा लेख्दा चाहिँ अब मनको मैलो धोऊ अथवा मनको मैलो अब धोऊ भन्दा पनि अब मनको मैलो धोऊ, अब मनको मैलो धोऊ एउटा मात्र राख्ने। फालिदेऊ डरको अब थैलो, अब डरको थैलो फालिदेऊ, अब डरको थैलो फालिदेऊ, अब मनको मैलो धोऊ, अब डरको थैलो फालिदेऊ। यसरी गद्यमा भनेको यसलाई वाक्यमा लेख्ने। जस्तै यहाँ चाहिँ कविताको अन्त्य अनुप्रास मिलेको छैन भने वाक्यमा लेख्दा चाहिँ क्रियापदलाई अन्तिममा राखेर लेख्नुपर्छ, मुख्य क्रियापदलाई। व्याख्या गर्नुहोस् भनेको छ। देश बन्धुहरू उठ जाग, लाग उन्नति विषय अब लाग, हामीहरूले भन्ने क र खमा छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ त, हामीले जहिले पनि व्याख्या गर्नुहोस्, भाव विस्तार गर्नुहोस् भन्नुको अर्थ त्यहाँ दिएका कुराहरूलाई उदाहरणसहित अथवा पाठको मुख्य आशय अनुसार लेख्न सक्छौँ। र यसको संरचनागत रूपमा भन्नुपर्दा सुरुमा प्रस्तुत हरफ, प्रस्तुत कवितांश अथवा प्रस्तुत पद्यांश, यो चाहिँ कविताको भएर पद्यांश भनिन्छ। अथवा हामीले सजिलोको लागि प्रस्तुत कविताका अथवा माथि दिएका कविताका हरफहरू कक्षा 6 को नेपाली किताबमा रहेको जाग जाग शीर्षकको कविताबाट झिकिएको हो। यस कविताका लेखक अथवा रचनाकार कवि धरणीधर कोइराला हुनुहुन्छ र कविले यस कवितामा सबै नेपालीहरूलाई देश विकासमा जाग्न आह्वान गरेका कुराहरू माथिका हरफहरूले भन्न खोजिएको छ भनेर सुरुको परिचय खण्ड लेख्ने। त्यसपछि दोस्रोमा गएपछि कविले देशमा भएका आम जनताहरूलाई जाग्ने बेला भयो, हामी चाहिँ अब चुपो लागेर बस्नु हुँदैन, हामी चुपो लागेर बस्यो भने देश पछाडि पर्छ। त्यसैले देशका जनताहरू, देशका बन्धुहरू हो, अब घोर निन्द्रा त्यागेर तिमीहरू चाहिँ उठ, जाग, बिउज अथवा आफ्नो अल्छीपन हटाऊ र त्यसको लागि चाहिँ अल्छीपन हटाएर देशको उन्नतिको लागि अब लाग, अब समय भइसक्यो, हामी सबै मिलेर देश बनाउनु पर्छ र देश निर्माण गर्नको लागि आह्वान गर्दै जागरणमूलक कविताका रूपमा कविले जाग जाग शीर्षकको कविता मार्फत आम देशबन्धुहरू भन्नाले आम नेपाली जनताहरूलाई अल्छीबाट उठेर, निन्द्राबाट उठेर, थकानहरू बिर्सेर अरू देशहरूले, बाहिरका देशहरूले गरेको उन्नतिसँग दाँच्दै हामी पनि राम्रो उन्नति गर्नको लागि अघि लाग्नुपर्छ भन्दै माथिका हरफहरूबाट नेपालीहरूलाई जागेर देश विकासमा लाग्न आग्रह गरेका छन् भन्ने बिचकोमा अहिले लामो लेखेपछि अन्तिममा तसर्थ कविले भने जस्तै हामी सबै नेपाली देशबन्धुहरू, हामी दाजुभाइ दिदीबहिनीहरू जो जति छौँ, हामी चाहिँ अब आफआफ्नो ठाउँबाट सकेको योगदान गर्दै देश विकास र देशको उन्नतिको लागि जाग्नुपर्छ र देश उन्नतिमा लाग्नुपर्छ भन्ने मुख्य सन्देश नै माथिका कविताका हरफ अंशहरूले दिएका छन् भन्न सकिन्छ। अब त्यसै गरी खमा रहेको छ, हामीहरू पनि लौ अब जागौँ, देश उन्नति विशेष सब लागौँ भन्ने कुरा पनि मुख्य आशय त्यही नै हो। यसमा पनि पहिलाको अनुच्छेद चाहिँ मैले माथिको भन्ने जस्तै गरी भन्न सक्छौ। कसरी त, प्रस्तुत कविताका हरफहरू कक्षा 6 मा रहेको नेपाली किताबको जाग जाग शीर्षकको कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार धरणीधर कोइराला हुनुहुन्छ र उहाँले यस कविता मार्फत नेपालीहरूलाई देश विकासमा लाग्न आह्वान अथवा आग्रह अनुरोध गरेका छन्। यसको अर्थ हुन्छ हामीले चाहिँ अब हामीहरूले पनि लौ अब जागौँ, देश उन्नति विशेष सब लागौँ भन्नुको अर्थ हामी नेपालीहरूले
पनि अब विकास गर्ने बेला भइसक्यो। हामी अलिकति अल्छीपन देखायौँ। हामी सరైका अरू देशहरूले गरेको उन्नति प्रगति देखेर अब हामी पनि लाग्नुपर्छ, देश विकास गर्नुपर्छ। यसमा हामी जुन ठाउँमा छौँ, हामी जहाँ छौँ, हाम्रो बलबुताले भ्याएसम्म अथवा हामीले सकेको योगदान देश विकासमा गर्नुपर्छ। त्यसको लागि एकजना मात्र लागेर हुँदैन। त्यसकारण देशका जनताहरू अथवा हामीहरू सबै एकजुट भएर लाग्नुपर्छ। अब हामी पनि भन्नुको अर्थ अरू देशहरूको विकास कस्तो भयो त्यसलाई पहिला दाँज र उनीहरूको जस्तै राम्रो विकासको लागि हामीले अगाडि बढ्नुपर्छ। र त्यसको लागि चाहिँ हामी सबैजना जागौँ, आफ्नो ठाउँबाट उठौँ, घोर निन्द्रा त्यागौँ र अगाडि बढौँ र देश विकासमा लागौँ भन्ने आशय माथिका कविताका यी हरफहरूले दिन खोजेका छन्। भन्दै फेरि अन्तिममा तसर्थ त्यसैले हामीले विदेशीहरूले अथवा अरू देशहरूले गरेको विकास उन्नति प्रगतिलाई हेर्दै उनीहरूबाट सिक्दै हामीमा भएको अथवा हामीहरूमा भएको अल्छीपनलाई त्याग्दै हामीमा भएको घोर निन्द्राबाट बिउजिएर चाहिँ देश विकासमा लाग्नुपर्छ भन्ने आह्वान यस कविताका हरफ मार्फत गरेका छन् भनेर सकिन्छ। यो व्याख्या गरेको पनि रह्यो। त्यसै गरी पाठका आधारमा लामो उत्तर लेख्नुहोस् भनिएको छ। अब यो चाहिँ लामो उत्तरमा आयो। जाग जाग कविताले दिन खोजेको सन्देश के हो, कविताका आधारमा व्याख्या गर्नुहोस् भनेको छ। यो अलि लामो अथवा भन्ने त्यही हामीले कहाँबाट सुरु गरौँ त? प्रस्तुत प्रश्नले जाग जाग शीर्षकको कविताको मुख्य सन्देश के हो भन्ने कुरा मागेको छ। र यो प्रश्न जाग जाग शीर्षकको कविताको पाठसँग सन्दर्भित रहेको छ अथवा पाठसँग सम्बन्धित छ। यस जाग जाग कविताका लेखक कवि धरणीधर कोइराला हुनुहुन्छ। उहाँले चाहिँ नेपालीहरूलाई आफ्नो ठाउँबाट आफू जहाँ छौँ त्योबाट एक कदम अगाडि बढेर अथवा हामीसँग भएको अल्छीपनलाई हटाएर हामी देश विकासमा लाग्नुपर्छ भन्ने आग्रह अनुरोध गर्दै यो कविता लेखेका छन्। र यस कवितामा उनले नेपालीहरूलाई आफूसँग घोर निन्द्रा त्याग भन्नुको अर्थ आफूसँग भएको अल्छीपनलाई त्यागेर अगाडि बढ भनिएको छ। अनि त्यसै गरी मनको मैलो फाल भन्दै उहाँले मनको मैलो धोऊ र डरको थैलो फाल भन्दै उनले के भनेका छन् त? एक अर्का बीच मनमुटाव छ अथवा हामी नेपाली बीच मनमुटाव छ भनेदेखि मनमा रहेका नराम्रा कुराहरू फालौँ र हामी चाहिँ एक अर्का बीच डर त्रासको वातावरणबाट अनि अगाडि बढौँ अथवा कसैले हामीमाथि केही गर्ला कि हामी सक्दैनौँ कि भन्ने खालको डर पनि मनबाट फालौँ र अगाडि बढौँ। यो बढ्ने क्रममा हामीले अरू देशहरूलाई पनि दाँच्न सक्छौँ। हामी सरका हामी बराबरीका अरू देशहरूले ठुलो प्रगति उन्नति विकास गरिसके उनीहरूबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ। तसर्थ हामी सबै मिलेर देश विकास गर्नुपर्छ। हामीमा भएको अल्छीपन फाल्नुपर्छ। हामी घोर निन्द्रामा छौँ, हामीसँग अल्छीपना छ भने त्यसलाई पनि अब हामीले त्याग्नुपर्छ। अब हामी उठ्ने बेला भयो, जुट्ने बेला भयो। अब यो समयमा पनि हामीले गर्न नसकेको विकासका कार्यक्रमहरू हामी कहिले गर्न सक्छौँ। त्यसकारण चाहिँ सबै आम नेपालीहरू अथवा देशबन्धुहरूलाई चाहिँ आफ्नो ठाउँबाट उठेर आफूले सकेको सहयोग गर्दै देश विकासमा योगदान गर्न कविले यो कविता मार्फत एउटा आह्वान र जागरण फैलाउने काम गरेका छन् भन्दै हामीले यो कविताको लामो उत्तर लेख्न सक्छौँ। र साथमा के छ त? जाग जाग कविताको चौथो श्लोक र तलको अनुच्छेद पढेर मिल्ने विषयवस्तु टिपोट गर्नुहोस् भनेको छ। पहिला चाहिँ हामीले जाग जागको चौथो श्लोक पढ्नु पर्यो र त्यो चौथो श्लोकसँग मिल्ने कुरा यहाँ के छ त्यो चाहिँ टिपोट गर्नु भन्नुको अर्थ पहिला अब हामी चौथो अनुच्छेद एकचोटि पढिहेरौँ है त। चौथो अनुच्छेद भन्नाले कुन हो त? योभन्दा माथिको यो अनुच्छेद रहेको छ।
के भनिएको छ त, हामीहरू पनि लौ अब जागौँ, देश उन्नति विशेष सब लागौँ, घोर निदबता परित्यागौँ, भो भयो अति सुत्यौ अब जागौँ भन्ने यहाँ के रहेछ त, हामी पनि अब लौ जागौँ, देशको लागि, देशको उन्नतिको लागि हामी लागौँ र हामीसँग भएको घोर निन्द्रा अल्छीलाई त्यागेर अब हामी धेरै सुतिसक्यौँ अथवा हामी धेरै अल्छी भयौँ, अब चाहिँ अगाडि बढ्नुपर्छ भन्ने आशय त्यो अनुच्छेदमा रहेको छ भने त्योसँग मिल्ने कुरा यहाँ हामीलाई टिप्पण गर्नु भनेको छ। के भने जाग जागको चौथो श्लोक र तलको अनुच्छेद पढेर मिल्ने विषयवस्तु टिप्पण गर्न हामी सम्पूर्ण नेपालीहरू जाग्ने बेला भएको छ, देश विकासका लागि एकजुट भएर लाग्नुपर्ने बेला भएको छ। अहिलेसम्म हामी घोर निन्द्रामा छौँ, अरू देशले समयमै जागेर धेरै उन्नति गरिसके, हामी भने जहाँको त्यहीँ छौँ, मस्त निन्द्रामा छौँ, निदाएर सपना देखिरहेका छौँ। तर अब त्यो समय त बिउजेर हाम्रा सुन्दर सपनाहरू पुरा गर्न लाग्नुपर्ने समय हो, श्रममा विश्वास गरेर सपनाहरू साकार पार्नुपर्ने बेला हो। त्यसैले अब हामी जागौँ, देश उन्नतिमा लागौँ, आलस्य र चेतना रूपी निन्द्रालाई त्यागेर अघि बढौँ भन्नुको मतलब यहाँ के भनेको छ त, जागौँ जागौँ अब जागौँ, घोर निद परित्यागौँ, देश उन्नति विषय लागौँ जुटौँ भन्दाखेरि यहाँका धेरै कुराहरू मिल्न गएका छन् है। जस्तै फेरि हामी यहाँ दान्न सक्छौँ। जस्तै यहाँ के भनिएको छ त, हामीहरू पनि लौ अब जागौँ भनेको अब हामी जाग्ने बेला भएको छ भनेको छ यहाँ। अब त्यसलाई हामी टिप्पण गरौँ, त्यहाँ अनुसार हामी पनि अब लौ जागौँ भन्नुको मतलब अरू देशहरू जागिसके, अरूले चाहिँ धेरै कुरा, हामी सम्पूर्ण जाग्ने बेला भएको छ, देश विकासका लागि लाग्नुपर्ने बेला भएको छ। यो एउटा पहिलो वाक्य टिप्पण गरौँ। अहिलेसम्म हामी घोर अब त्यसलाई हटाएर अरू देशले समयमै जागेर धेरै उन्नति गरिसके, यो पनि त्योसँग मिल्छ। हामी भने त्यहाँ जहाँ, अनि यसलाई हटाऊ, अर्को हामी मस्त निन्द्रामा छौँ, निदाएर सपना देखिरहेका छौँ भन्नुको मतलब हामी मस्त निन्द्रामा छौँ, तर अब यो समय बिउजेर सुन्दर सपना पुरा गर्न लाग्नुपर्ने समय हो, यो पनि मिल्छ। अनि त्यसै गरी त्यसैले अब हामी जागौँ, देश उन्नतिमा लागौँ, आलस्यता र चेतना रूपी निन्द्रालाई त्यागेर अघि बढौँ भन्नाले यहाँदेखि यहाँसम्म पनि मिल्छ। अनि त्यसै गरी निदाएर सपना देखिरहेका छौँ, तर अब यो समय बिउजेर सुन्दर सपनाहरू पुरा गर्नुपर्ने समय हो भन्नुको मतलब अब हामी चाहिँ लागौँ देश उन्नति विषय भन्ने यो पनि मिल्छ। त्यसै गरी अहिलेसम्म हामी घोर निन्द्रामा छौँ, हामी भने हो, यो एउटा यहाँको नि मिल्छ। अनि एकजुट भएर देश विकासका लागि एकजुट भएर लाग्नुपर्ने बेला भएको छ, यिनीहरू पनि मिल्छ। प्रायः जसो यो धेरै कुराहरू यहाँबाट मिल्छन् र मिल्ने विषयवस्तु टिप्पण गर्नुहोस् भन्नुको मतलब यहाँ चाहिँ कुन कुन मिल्छ त भनेर हामीलाई टिप्पण गर्नु भने हो। अब त्यहाँ भन्नुको मतलब जाग जाग अब त्यो समय आयो भन्नु, अथवा हामी घोर निन्द्रामा छौँ त्यो त्याग भन्नुको अर्थ यो पनि बिच्यो। देश उन्नति विषय लाग भन्नुको अर्थ देश विकासका लागि एक भएर अगाडि बढ भन्ने यो अनुच्छेद पनि, यो लाइन पनि मिल्यो। यसरी त्योसँग सम्बन्धित यहाँ भएका कुराहरूलाई त्यहाँ हामीले टिप्पण गर्नु र यो पढ्नुको अर्थ के हो त भन्दाखेरि हामीले त्यो हरफले भन्न खोजेको कुराहरू यसरी बुझ्नु भन्ने अर्थ लाग्छ। अब 8मा हेरौँ, जाग जाग कविताका 5औं श्लोकको भाव एक अनुच्छेदमा लेख्नुहोस् भनेको छ। अब यो भाव भनेको यसको सार, मुख्य कुरा। अब 5औं अनुच्छेद पढौँ र त्यसको सार एक अनुच्छेदमा लेखौँ भनेको छ। यसलाई कसरी लेख्न सकिन्छ भन्दाखेरि यो पनि म यहाँ भन्ने छु। जस्तै 5 जे भए यो 5औं, अन्य देशहरूका अब दाँजा लाग्ने समय भो बुझ ताजा, दाजुभाइहरू उठ जाग, जाग उन्नति विषय अब लाग भनेको यस हरफमा कविले नेपालीहरूलाई अन्य देशहरूले के कस्तो विकास गरे, अन्य देशहरू कहाँ पुगे, अरू देशहरूसँग आफ्नो देशलाई दाँज तुलना गर र त्यसै गरी आफ्नो देश विकासको लागि अथवा हाम्रो देशलाई पनि अब छिट्टै नै ताजा रूपमा एउटा राम्रो तरिकाले विकास गर्ने समय भइसक्यो, अब यो कुरा तिमीहरूले बुझ्ने बेला भयो भनेर भनेका छन् भने त्यसै गरी उनले आम नेपाली दाजुभाइहरूलाई उठ अब
आफाफ्नो ठाउँबाट सकेको सहयोग गर, आफाफ्नो ठाउँबाट उठ, अल्छी गरेर नबस भनेर अनुरोध पनि गरेका छन्। र उनले भनेका छन्, अरू देशको तुलना गर्दै यो उचित समय, यो हामी विकासको लागि अगाडि बढ्ने यो ठिक समयलाई बुझेर र देशको विकासको लागि चाहिँ अब अल्छी गर्ने समय छैन, सबैजना उठेर जागेर लाग भनेर यो 5औं अनुच्छेदले भनेको छ भन्दै हामीले त्यसलाई अनुच्छेदगत रूपमा लेख्न सक्छौँ। अब रह्यो त्यसै गरी 8 को भइसकेपछि 9 र 10 को पनि हामी सरसर्ती केही छलफल गर्छु। यो बोध अभिव्यक्तिको आज सक्छौँ। दिएको सिलोकको आशय 1 अनुच्छेदमा लेख्नुहोस् भनेको छ। यो पनि त्यहाँ अगाडि हामीले जसरी अभ्यास गरौँ त्यसै तिनै कुरा, जे भए पनि भइगयो, अब भइगयो, बित्नु हो, जति थियो बिति गइगयो, खोलौ लौ नयन, खोल नखोल फाल्छौ किन नफाल काला भनेको आजभन्दा अगाडि हामी अल्छी थिए, यसलाई यसरी अनुच्छेदमा लेख्न सक्छौँ नि त। यो आशय यस प्रकार रहेको छ भनेर अथवा सिधै लेख्न नि सक्छौँ। यी दिएका कविताको श्लोकबाट कविले के भन्न खोजेका छन् भने आजभन्दा अगाडि धेरै समय बितिसक्यो, अब बितेको समय फर्केर आउँदैन, त्यो जे भयो भयो भइगयो, त्यसलाई हामी छाडिदेऊ र त्यो बिति गएको समयलाई सम्झेर हामी समय खेर नफालौँ। अब चाहिँ हामी बितेका समयमा अल्छी थियौँ होला, हामी घोर निन्द्रामा थियौँ होला, अब चाहिँ आफ्ना नयनहरू, आफ्ना आँखाहरू खोल, तुरुन्त खोल र समय किन खेर फालिरहेका छौ, समय महत्त्वपूर्ण हुन्छ। अब चाहिँ समयलाई अथवा यो काललाई, समय भन्नाले काल हो, यो काललाई, यो समयलाई, यो उचित समयलाई खेर नफाल र चाहिँ आफ्नो आँखा खोलेर बितेको समयलाई अथवा विगतलाई बिर्सिएर अब आउने दिनहरू चाहिँ सुन्दर बनाउनुपर्छ र अब आउने दिनहरूमा नेपालको सुन्दर विकास गर्नुपर्छ भन्ने आशयका साथ माथिका श्लोकहरू मार्फत कविले आफ्नो भावना व्यक्त गरेका छन्। यसरी यसलाई अनुच्छेदमा लेख्न सकिन्छ। अब रह्यो 10 मा सामान्यतया आफूभन्दा साना, कहिलेकाहीँ आफू समानलाई पनि लाई स्नेह प्रकट गरिन्छ। यस्तो स्नेह प्रकट गर्न के कस्ता शब्द, पदावली वा वाक्य प्रयोग गरिन्छ, आफ्नो विचार राख्नुहोस् भनेको। यसमा चाहिँ आफ्नो विचार राख्ने हो भनेको सामान्यतया चाहिँ आफू समानलाई पनि लाई स्नेह प्रकट गरिन्छ। यस्तो स्नेह प्रकट गर्न के कस्ता शब्द प्रयोग गरिन्छ भनेको जस्तै गर, जाग, खाऊ, भन, उठ, सुत, पढ हो। के कस्ता वाक्य वा पदावली भनेको चाहिँ कसरी प्रयोग गरिन्छ भने तिमी यता आऊ, म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो प्यारो मान्छे हौ, म तिमी राम्ररी पढ, यस्तै यस्तै कुरा। शब्द भनेको चाहिँ एउटा एउटा शब्दको जस्तै गर, पढ, खाऊ अनि यता आऊ। पदावली भन्नाले चाहिँ यता आऊ, उता जाऊ। अनि वाक्य भनेको तिमी पढ, तिमी राम्रोसँग काम गर, तिमी ज्ञानी बन, तिमीहरूलाई हानि हुने काम नगर, तिमी अनुशासित बन भने जस्तै यस्तै कुराहरू जहाँ चाहिँ अगाडि तिमी शब्द प्रयोग भएर आउने अथवा यसलाई सामान्य आदर भनिन्छ हो। यस्ता पदावलीलाई चाहिँ के गरिन्छ त, यस्तो प्रयोग गरेर लेख भन्न खोजेको थिएँ। आफूलाई प्रकट गरी साना र कहिलेकाहीँ आफूलाई पनि लाई स्नेह प्रकट गरिन्छ। यस्तो स्नेह प्रकट गर्न के कस्ता शब्द प्रयोग गरिन्छ भन्न खोजेको चाहिँ आफू समानलाई र आफूभन्दा सानालाई पनि माया गरेर प्रयोग गरिने तिमी त त्यो कसरी प्रयोग गरिन्छ भन्न खोजेको हो। कुरा यही नै हो। अब यसको चाहिँ हामी यो बोध तथा अभिव्यक्ति र शब्द भण्डारका केही अभ्यासहरू मैले आजको कक्षामा प्रस्तुत गरेँ र यो भाषिक संरचना, यी व्याकरणसँग सम्बन्धित कुराहरू अथवा हिज्जेसँग अथवा यो शुद्ध अशुद्धसँग सम्बन्धित कुराहरू यो खण्डमा रहन्छ। यसको लागि चाहिँ हामी अर्को कक्षामा छलफल गर्नेछौँ। आजलाई भने यति नै गरौँ। अवश्य पनि भाइ बहिनीहरूलाई यो सानो भिडियोबाट यसको अभ्यासहरू, यो कवितालाई बुझ्न धेरै सहयोग पुर्याउला भन्ने आशा गर्दै आजको भिडियोमा यहीँ अन्त्य गर्छु र यस्तै यस्तै अन्य कक्षाहरूको लागि यसलाई लाइक, सब्सक्राइब गर्दै गर्नुहोला यो च्यानल भन्दै आजलाई बिदा हुन्छु। हस्त।